हामी एमसिसी पास गर्छौँ भन्ने मूर्खता उहाँहरूले गर्नुभयो भने त्यो मूर्खताको सजाय चाहिँ अनपेक्षित हुन्छ, भयावह हुन्छ, डरलाग्दो हुन्छ। नेताहरूको आयु घट्नेवाला छ, उहाँहरूले आफ्नो पुरा अवधि पुरा आयु बाँच्न पाउनुहुन्न। त्यो अनेक अनेक गरेर भएको प्रधानमन्त्री पद टिकाउनलाई उहाँले यस्तो यो काम गर्नुहुन्छ भन्ने लाग्दैन, मलाई चाहिँ विश्वास लाग्दैन। अमेरिकाले नेपाल अमेरिका सम्बन्धलाई अझ प्रगाढ दिगो बनाएर लिएर जान चाहेको हो भने, चाहन्छ भने, उसले यो यत्रो जनताको तहमा विवादित भएको एमसिसी सम्झौतालाई ढिलो नगरिकन उसले फिर्ता गर्नुपर्छ। यदि कसैलाई त्यो 50 करोड अमेरिकी डलर सबै कुरो हो भन्ने लाग्छ भने उतै गएको, अमेरिकातिर बास सरे बसाइसकेको, यो लागू गरेर जान्छौँ भनेर यहाँ चाहिँ नेताजीहरू लाग्नु भयो भने नेताजीहरूको आयु छोटो हो। नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, देश यति बेला एमसिसीका विरुद्धमा आन्दोलित भएको अवस्था छ। देउबा सरकारले संसदमा एमसिसी टेबल गर्ने तयारी गरिरहेको भन्दै विभिन्न राजनैतिक दलहरूले प्रदर्शनलाई निरन्तरता दिएका छन् र यो प्रदर्शनलाई अझ व्यापक बनाउने भनिरहेका छन्। यही बिचमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउबालाई, यदि तपाईँ अहिलेको यो गठबन्धन भत्काउनका लागि तयार हुनुहुन्छ भनेदेखि एमसिसी पास गर्ने र चुनावमा जाने भन्ने कुरामा म पूर्णत सहमत छु र तपाईँलाई मेरो साथ रहन्छ भनेर उहाँले भन्नुभएको भन्ने समाचार पनि सार्वजनिक भइरहेको छ। वास्तवमा यो कुरालाई यति बेला आन्दोलनरत दलहरूले कुन रूपमा लिइरहेका छन्, जसले एमसिसी सम्झौता खारेज हुनुपर्छ भनेर भनिरहेका छन्। हामी यति बेला सडकमा रहेका ती विभिन्न दलमध्येको एउटा दल जनसमाजवादी पार्टी नेपालका उपमहासचिव डम्बर कार्कीसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। तपाईँहरू त लामो समय त सडकमा हुनुहुन्छ एमसिसीका विरोधमा, तर सरकारले त एमसिसी अगाडि बढाउने त्यो तयारी गरिरहेछ भन्ने खबर आइरहेछ, के भन्नुहुन्छ? है, यो भन्न त भने भने हो, धेरैचोटि भयो नि, सुन्यौँ हामीले धेरैचोटि, होइन? सरकार लागेको लागै छ, धेरै अगाडिदेखि हो। ओली पनि लागे, चिप्लिए, उछिटिए, अहिले शेरबहादुर लागेछन्, अब उनी पनि उछिटिन्छन्। कसरी उछिटिन्छन् शेरबहादुर जवाब? अब जनताले त उहाँलाई कारवाही गर्ने बेला आउँछ नि त। कस्तो प्रकारको कारवाही? संसदबाट पास हुँदै कस्तो प्रकारको कारवाही? उहाँले अर्कोचोटि यो जुन एजेन्डा हो यो एमसिसीको, यो एजेन्डालाई नेपाली काङ्ग्रेसले छोडेन भने अब आउने निर्वाचनमा नेपाली काङ्ग्रेसको शर्मनाक हार हुनेवाला छ। यो एमसिसी सम्झौता संसदमा देउबा सरकारले टेबल गर्दैछ भन्ने जो समाचारहरू आइरहँदा तपाईँहरूलाई चाहिँ त्यो भित्री रूपमा के लागिरहेछ? ताकि देउबा सरकारले एमसिसी टेबल गर्छ भन्ने लागिरहेको छ या होइन, देउबा सरकार हस्किन्छ बिस्किन्छ भन्ने लागि? हामीलाई त यो विश्वासै छैन, यो सरकारसँग यो एमसिसी पास गरेर लिएर जाने हैसियतै छैन। नेपाली जनताको तहसम्म यत्रो विरोध भएको विषय देउबाले चाहिँ फुत्त पास गर्लान् भनेर त्यो पत्याउँदैनौँ हामी चाहिँ। तर पब्लिक खपतको लागि उनीहरूले बोल्नु, हामी टेबल गर्छौँ, हामी पास गर्छौँ भन्नु, त्यो उनीहरूको आफ्नो धर्म हो, त्यो आफ्नो धर्म निर्वाह गरिराखेका छन्। अब पृष्ठभूमि पनि यहाँले अघि भनिसक्नुभयो कि यो गठबन्धन भत्काउने शर्तमा ओलीले चाहिँ एमसिसी पास गर्न सहयोग गर्ने भन्ने कुरो पनि बाहिर आएको भनेर हजुरले अघि पृष्ठभूमि पनि भनिसक्नुभयो। ओली त उति बेरै मरिहत्या गरेर लागेकै व्यक्ति हुन् नि, आफू सत्तामा रहँदाखेरि उनले एमसिसी पास गर्नलाई नानीदेखिको बल लगाए, तर उनी सफल हुन सकेनन्। यसको मतलब के छ भन्दाखेरि प्रमुख नेतृत्व चाहिँ एमसिसीको पक्षमा भए तापनि त्यहाँभित्र रहेका, यो एमसिसी सम्झौता पारित गर्छौँ भनेर लागिपरेका दल र ती दलका नेताहरू
ले भन्दा भन्दै पनि त्यहाँ भित्रका अरु नेता कार्यकर्ताहरु जो देशभक्त हुनुहुन्छ उहाँहरुले एनसीसी पास गर्न दिनुहुन्न नदिएकै कारणले नि यो अहिलेसम्म रोकिएको हो नि त्यसैगरी हामी सत्ता बाहिर रहेका विशेषतः सडकमा रहेका हामी दलहरु पनि छौं हामी पनि हातमा दै जमाएर बसेका छैनौं त्यसैगरी नेपाली जनताहरु पनि यी सबै एनसीसीका चाहिँ गलत प्रावधानहरुको बारेमा अहिले सुसूचित हुनुहुन्छ अब यी ओलीजीहरुले अथवा शेरबारजीहरुले हामी एनसीसी पास गर्छौं भनेर जुन कुरा गर्नुहुन्छ यो नेपाली जनताहरुलाई चाहिँ ठट्टा जस्तो लाग्छ है यो एकदम चाहिँ उटपटेङ गफ गरेको जस्तो लाग्छ नेपाली जनतालाई त्यसैले यस्ता अब देश दुनियाले चिनेको भनिएका व्यक्तिहरुबाट गरिने यस्ता उटपटेङ हरकत यस्ता उटपटेङ गफको त के भ्यालु हुन्छ र समाजमा यति बेला ओली र देउबाका बीचमा भित्र साँठगाँठ भइरहेका छ एमसिसीको विषयलाई लिएर भन्ने कुरामा चाहिँ तपाईँ विश्वस्त हुनुहुन्छ होइन ओली र देउबाको साँठगाँठ विशेषत राष्ट्रियताको मामलामा राष्ट्रगति काम गर्नमा यो साँठगाँठ अहिलेदेखिको होइन यो महाकाली सन्धि गर्ने समयदेखिको हो यो उहाँहरूको त्यो प्रगाढता छ ओलीजी त शेरबहादुरजीहरूको त्यो सम्बन्ध प्रगाढ छ राष्ट्रघात गर्ने मामला त्यो अहिले फेरि नयाँ चरणमा प्रवेश गरेको हो अब यहाँभन्दा अगाडि पनि ओलीजीले एमसिसी पास गर्छु भन्दाखेरि शेरबहादुरजी हुन्छ भन्नुहुन्थ्यो अब शेरबहादुरजीले हुन्छ भने पनि पार्टीमा कहिले पनि चाहिँ संस्थागत निर्णय गरेर आउन सक्नु भएन उहाँ पनि संस्थागत निर्णय गरेर आउन नसक्नुको कारण के हो भन्नुहुन्छ भने त्यहाँ पनि विवाद छ भन्ने देखाउँछ होइन एमाले पनि संस्थागत निर्णय गरेर आउन सकेको छैन एमाले बन्नुभन्दा अगाडि जुन नेकपा थियो दुई तिहाई नजिकैको त्यो नेकपा पनि त विवादित भयो नि त एमसिसीकै कारण हो अब यस्ता धेरै चाहिँ घटनाक्रमहरू विकसित भइसकेका छन् यही एमसिसीको कारणले फेरि पनि हामी एमसिसी पास गर्छौँ भन्ने मूर्खता उहाँहरूले गर्नुभयो भने त्यो मूर्खताको सजाय चाहिँ अनपेक्षित हुन्छ भयावह हुन्छ डरलाग्दो हुन्छ त्यो डरलाग्दो जे भन्नुभयो तपाईँले त्यसको परिणाम त्यो चाहिँ के चुनावमा भन्नुभयो कि या अहिले तत्कालै भन्नुभयो तत्कालै चाहिँ अब एमसिसी को विषय अहिले चर्चामा छ होइन एमसिसी संसदमा टेबल गर्ने रे भन्ने कुरो चाहिँ अहिले चर्चामा छ र आन्दोलन पनि निरन्तर रूपले अगाडि बढेको छ जनताहरू पनि आन्दोलित हुनुहुन्छ विशेषतः अमेरिका पनि के भयो त भन्दाखेरि पटक पटक घड्किएको समय थपेर ऊ पनि पर्खिराखेको छ उसलाई कसै गरी पनि नेपालबाट एमसिसी लागू गराउन पाए हुन्थ्यो नेपालको चाहिँ राष्ट्रिय कानुनमाथि भएर हाबी भएर काम गर्न पाए हुन्थ्यो नेपाललाई एउटा उपनिवेश बनाएर त्यहाँबाट गतिविधि गर्न पाए हुन्थ्यो भन्ने उसलाई लागेको छ ऊ पर्खेर बसेको छ अब यो कुरो नेपाली जनताले बुझेको छ र यी अहिले हामीले नाम लिएका प्रमुख नेताहरूले पनि बुझेका छन् यो कुरो होइन अमेरिकाको यो एकदम भनौँ न उसको हितरक्षाको लागि को परियोजना हो यो अमेरिकी लगानी हो भन्ने कुरो यी नेताहरूलाई थाहा छ यिनीहरू जनताको नजरमा चाहिँ आफू चोखो हुने भनौँ न आँखामा छार हाल्ने काम जनतालाई आँखामा छार हाल्ने काम गरिराखेका छन् निर्वाचनै पर्खिनुपर्छ जस्तो मलाई लाग्दैन यिनीहरूलाई दण्डित गर्न नेपाली जनताले त्योभन्दा अगाडि नै अब एमसिसी पास हुने छाटकाटै छैन र त जनताहरूको यत्रो विरोध छ आक्रोश छ भने एमसिसी नै पास गरेपछि त्यो अनपेक्षित हुन्छ त्यो परिणाम के हुन सक्छ एमसिसी पास गर्ने नेताहरूको आयु घट्नेवाला छ उहाँहरूले आफ्नो पुरा अवधि पुरा आयु बाँच्न पाउनुहुन्न यो प्रश्न हो त्यसैले जानी जानी आफ्नो आयु घटाउने काम उहाँहरूले गर्नुहुन्छ भन्ने मलाई लाग्दैन एमसिसी पास गर्नतिर लाग्नु भने के भौतिक कारवाही गर्छौँ भनेर चेतावनी दिनुभयो के त्यो चेतावनी दिइराख्ने कुरो होइन त्यो स्वत निर्णित हुन्छ त्यस्ता कुरा राष्ट्रघातीहरूलाई दुनियाँमा काहीँ पनि त्यत्तिकै छोडेको छैन यो इतिहास दुनियाँको इतिहास हामीले हेऱ्यौँ भने कुनै पनि देशका नेताहरू गद्दार भए भने त्यहाँ अवश्य भावी छ कि त्यो गद्दारी गर्नेले उपयुक्त दण्ड पाउँछ र त्यो दण्ड भए भने हुन्छ यो त्यसले धेरै ठुलो धनजनको क्षति बिहोर्नुपर्छ त्यसले यो एउटा विषय हो तर उहाँहरूको आयु बढ्छ यो एमसिसी अगाडि बढाउनका लागि गठबन्धन तोड्ने जो शर्त ओलीले राख्नुभयो देउबासँग भन्ने
जुन विषय सार्वजनिक भएको छ यहाँलाई के लाग्छ जस्तो एमसीसी अगाडि बढाउनतिर देउबा लाग्नु भयो भने आफै त्यो गठबन्धन तोडिन्छ कि देउबाले तोड्नु पर्छ देउबा पनि त्यति मूर्खता गर्नुहुन्छ देउबाले जस्तो लाग्दैन किनभने उहाँलाई सत्ताको चस्का जुन छ त्यो चस्का उहाँले त्यति छिटै भुल्नुहुन्छ भन्ने लाग्दैन भर्खरै अनेक अनेक गरेर पार्टी सभापति हुनुभएको छ होइन अनेक अनेक गरेरै प्रधानमन्त्री हुनुभयो अब त्यो अनेक अनेक गरेर भएको प्रधानमन्त्री पद टिकाउनलाई उहाँले यस्तो यो काम गर्नुहुन्छ भन्ने लाग्दैन मलाई चाहिँ विश्वास लाग्दैन अब यो गए होला नि एउटा कसैले विशेष त उनीहरूलाई जता जताबाट चाहिँ सरसल्लाह आउँछ त्यतै त्यतैको अलिअलि सल्लाह गर्ने एउटा विषय भयो उनीहरू गए होला नि छलफल गरे होला नि ओलीसँग अब ओलीको पनि एउटा चाहिँ के भयो त नि यही बेला हो अलिअलि बार्गेनिङ गर्ने भन्ने लाग्यो होला लाग्यो र अब गठबन्धन तोड्छौँ भने हामी सघाउँछौँ भने होला तर गठबन्धन तोड्न पनि त्यति सजिलो छैन ओलीलाई होइन शेरबारलाई पनि गठबन्धन तोड्न त्यति सजिलो छैन त्यसको मूल्य त चर्को पर्नेवाला त उनीहरूलाई थाहा छ नि त्यसैले यो दुई चार दिन यस्ता कुराहरू चल्छन् यी संवादहरू यस्ता चाहिँ हल्ला खल्ला वाद विवाद चल्छन् तपाईँलाई एमसिसी टेबल हुन्छ भन्ने नै लाग्दैन पटक्कै लाग्दैन किनभने त्यस्तो लाग्दैन भनेदेखि किन आन्दोलन गरिरहेको छ होइन त्यो त खबरदारी त हाम्रो अधिकार हो हाम्रो आफ्नो चाहिँ कर्तव्य पनि हो खबरदारी त गरिराख्नु पऱ्यो किनभने उहाँहरूले जब एमसिसीको पक्षमा विवादहरू विषयहरू उठान गर्दै जानुहुन्छ त्यो विवादहरू विषयहरू उठान गरिराखेको बेलामा हामी चुप लागेर बस्यौँ भने मौनम सम्मति लक्षण भन्छ नि चुप लागेर बस्नु भनेको अब हामीलाई स्वीकृति दिएको हो भन्ने हुन्छ त्यसैले हामीले एमसिसीको विरुद्धमा बारम्बार चाहिँ आन्दोलित भइराख्नु परेको छ र नेपाली जनताहरू पनि यो एमसिसी सम्झौता खारेज नहुन्जेलीको लागि बारम्बार आन्दोलित भइराख्नुपर्ने स्थिति छ र त्यो गर्नु नै पर्छ फेरि र सबैभन्दा सहज उपाय चाहिँ के हो भन्नुहुन्छ भने अमेरिकाले नेपाल अमेरिका सम्बन्धलाई अझ प्रगाढ र दिगो बनाएर लिएर जान चाहेको हो भने चाहन्छ भने उसले यो यत्रो जनताको तहमा विवादित भएको एमसिसी सम्झौतालाई ढिलो नगरिकन उसले फिर्ता गर्नुपर्छ त्यसो भयो भने जनताको तहमा जुन बिग्रिएको सम्बन्ध छ अमेरिकाको त्यो सम्बन्ध सुध्रिन्छ र अमेरिका नेपाल सम्बन्ध झन् बलियो भएर जान्छ यी भनौँ न आफ्नो देशको सार्वभौम सत्ता आफ्नो देशको चाहिँ अर्थनीति आफ्नो देशको चाहिँ कूटनीति परराष्ट्र नीति होइन राजनीति सबै दाउमा हालेर जाबो 50 करोड अमेरिकी डलरमा बिक्न चाहने नेताहरूको कानमा हात राखेर अमेरिकाले हिँड्नुहुन्छ देशभक्त नेपाली जनताको पक्षमा आउनु पऱ्यो अमेरिका पनि उसले एमसिसी सम्झौता फिर्ता लिनुपर्छ एमसिसी सम्झौतालाई संसदबाट पास गर्ने गरी अब देउबा सरकार अगाडि बढ्यो भनेदेखि जो हल्ला त छ तपाईँहरू के गर्नुहुन्छ अब थप प्रतिवाद हुन्छ कस्तो प्रतिवाद हामीले सकेको प्रतिवाद हुन्छ त्यसपछि निरन्तर जाने प्रतिवाद उहाँहरूले कसरी थ्याउनुहुन्छ त्यो उहाँहरूले जान्ने कुरो हो तर हामीले यति भन्न सक्छौँ विश्वमा जुनसुकै देशमा गद्दारहरूलाई स्थान छैन उहाँलाई छोडिँदैन सितिमिति छोडिँदैन त्यही हो प्रष्ट कुरो त्यति हो के गर्नु उहाँले हामी सबै छ हामीसँग सेना छ हामीसँग प्रहरी छ हामी दमन गर्छौँ हामी सिद्धिहाल्छौँ यति त केही होइन भनेर त्यो सोच्नुहुन्छ भने त्यो उहाँहरूको दिवा सपना हुनेछ उहाँहरू फेल हुनुहुनेछ उहाँहरूले ठेग्न नसक्ने गरी तपाईँहरूको प्रतिवाद कसरी सशक्त बन्दै जान्छ त्यो सबै कुरो त कसरी भन्ने र अहिले त्यो सबै कुरो त अब परिस्थिति अनुसार बिस्तारै खोल्दै जाने हो नि त्यो प्याजको रूपमा छ भनेर बुझौँ न बिस्तारै पत्र खोलिन्छ नि अहिले त्यो प्याज नै छैन कि छ नेपाली जनतासँग त्यो ताकत छ अब तपाईँहरूको आन्दोलनहरू थप कसरी अगाडि बढ्छन् तपाईँहरूले के सडकमा तपाईँहरूले प्रदर्शन गरिराख्नु भएको छ अहिले हामीले शान्तिपूर्ण रूपमा गरिराखेका छौँ शान्तिपूर्ण नै हो कहिलेकाहीँ अलिकति बढी धकनधुक्का हुन्छ आफ्नो ठाउँमा छ अहिले हामी विशेषतः आन्दोलनको शान्तिपूर्ण चरणमै छौँ र उहाँहरूले यस्तै चाहिँ नि बेबकोकी काम गर्दै जानुभयो बदमासी गर्दै जानुभयो र साँच्चै देशको सार्वभौम सत्तालाई दाउमा हाल्नुभयो भने त्यसपछि हाम्रो आन्दोलनको रूप फेरिन्छ र त्यो रूप फेरिएर के हुन्छ सशस्त्र हुनुपुग्छ त्यो जनताको सशस्त्र आन्दोलनलाई उहाँहरूले कसरी थ्याउनुहुन्छ त्यो थ्याक्न सक्ने सामर्थ्य कुनै पनि शासकमा भएको
अहिलेसम्म इतिहासमा पढ्न पाइएको छ भनेको एमसीसी पास गर्ने गरी सरकार अगाडि बढ्यो भनेदेखि हतियार उठाउँछौँ भन्ने कुरा हो तपाईँहरूको अवश्य नै त्यो किनभने त्यो अधिकार हो देशको रक्षा देशको सार्वभौम सत्ता रक्षा गर्ने त कुनै पनि जनताको पनि अधिकारको कुरा हो कर्तव्यको कुरा हो राजनीतिक दलको पनि अधिकार कर्तव्यको कुरा हो देखेर जनता भनेर मात्र हुँदैन नि हामी जानी जानी चाहिँ हाम्रो कानुनमाथि हाम्रो संविधानमाथि अरूलाई हाबी हुन दिन्छौँ र हामी जानी जानी चाहिँ हाम्रा सबै चाहिँ विषयहरूलाई छोडेर कसैको उपनिवेशलाई चाहिँ स्वीकार गर्छौँ र यदि कसैलाई त्यो 50 करोड अमेरिकी डलर सबै कुरो हो भन्ने लाग्छ भने उतै गएको अमेरिकातिर बास सरे बसाइसकेको उहाँहरूलाई यो नेपालमा स्थान हुने सम्भावना म देख्दिनँ र हामी जीवित रहेसम्म उहाँहरूलाई त्यो गर्न दिँदैन तपाईँहरू जति पनि दल सङ्गठनहरू यति बेला एमसिसीका विरोधमा सडकमा आउनुहुन्छ विशेष गरी ठुला दलहरू जो एमसिसीका विरुद्धमा छैनन् होइन तपाईँहरू साना साना दलहरू एमसिसीका विरुद्धमा सडकमा आउनुहुन्छ त्यो उहाँहरूलाई अप्ठ्यारो साह्रो गाह्रो पर्ने नै गरी तपाईँहरूका गतिविधिहरू थप कसरी अगाडि बढ्लान् भनेर चाहिँ मान्छेहरूले सोधिरहेका छन् र सोचिरहेका छन् के होला अब भनेर अनि त्यो उहाँहरूले सोध्नु राम्रो विषय हो सोध्नै पर्छ सोच्नै पर्छ होइन अब ठुला भनिएका दलहरू भित्रै पनि एउटा चाहिँ विस्फोटको तयारी छ नदेखिने तरिकाले सुसुप्त तरिकाले छ त्यहाँ होइन हाम्रा नेताहरू सधैँ यस्तै चाहिँ हाउडे गफ लाउने हो हुने होइन भन्ने भएर मात्रै त्यहाँ उहाँहरूले एक्सन लिनुभएको छैन जुन दिन उहाँहरूले साँच्चै यस्ता उठपटाङ गफ निर्णयमै लिएर जानुहुन्छ नि त्यो दिन उहाँहरू आफैभित्र पनि सुरक्षित रहनुहुन्न भनेको त्यही दलभित्रैकाले पनि उहाँहरूलाई दलहरूभित्रै पनि आक्रमण गर्छन् भन्नुभयो त्यही होइन त्यही दलभित्रै पनि उहाँहरू सुरक्षित रहनुहुन्न अब अलिअलि माया भएको सधैँ लामो समय राजनीति गरेर सँगै चाहिँ नेता कार्यकर्ता भएर हिँडेको भएर ठुलै हमला त नहोला तर पाटोपिटो पक्कै हुन्छ त्यहाँ त्यसले नि एउटा गति लिन्छ र बाहिर जनताको तहमा आइसकेपछि त यसै हो भन्न सकिन्छ यसरी हेर्दा के देखिन्छ त भन्दाखेरि के नेपाललाई फेरि युद्धतिर लान खोजेको हो त हामी एमसिसीको विरोध गर्नेहरूको गल्ती कुनै पनि विदेशीले यहाँ नेपालमाथि नेपालको संविधानमाथि हाबी हुन पाउनु हुँदैन भन्नु हाम्रो गल्ती हो र कुनै पनि विदेशीले आएर यहाँ जुनसुकै अपराध गरे पनि हामीलाई मान्य छ भनेर भनिदिनेहरूको विरुद्ध लाग्नु हाम्रो गल्ती हो र त्यसैले हामीले उठाएको एजेन्डा सही छ एमसिसी सम्झौता फिर्ता हुनुपर्छ खारेज हुनुपर्छ यो नेपाली जनता र अमेरिकी जनताको पनि हितमा छ फिर्ता हुनु चाहिँ यो लागू गरेर जान्छौँ भनेर यहाँ चाहिँ नेताजीहरू लाग्नु भयो नि नेताजीहरूको आयु छोटो हो यहाँहरू त्यो फिर्ता भनेर भनिराख्नु भएको छ एमसिसी बोर्डले चाहिँ जुन समय सीमा दिएको थियो योभन्दा अगाडि अब समय सीमा पनि छैन जहिले तपाईँहरू सक्नुहुन्छ त्यहीले पास गर्नुहोस् भन्ने कोणबाट ऊ प्रस्तुत भएको भन्ने खबर सार्वजनिक भइरहेछ यसलाई चाहिँ अब कुन रूपमा लिनुहुन्छ तपाईँहरू नेपाल एकदम चाहिँ भूराजनीतिक महत्त्वको देश हो भन्ने कुरो अमेरिकालाई थाहा भएर नै यो बाटोबाट छिर्न खोजेको हो उसले पर्खिनु स्वाभाविक हो अस्वाभाविक होइन किनभने उसले संसारमा जब आफ्नो उपस्थिति त्यहाँ जरुरी रह्यो भन्ने ठान्छ त्यसपछि नयाँ नयाँ हत्कन्डा अपनाउँछ त्यो उसो कुरो हो उसो कुरो हो तर के हो भन्नुहुन्छ भने यहाँ नेपालमा रहेका नेपालका दलहरूले त आफ्नो देश र जनताको हितको लागि सोच्नु पऱ्यो नि त अमेरिकाले आफ्नो उसको हितको लागि सोच्यो र त अमेरिकी हित प्रतिकूल नहुने गरी तिमीहरूले काम गर्नुपर्छ अमेरिकी सुरक्षा हित अनुकूलको पनि तिमीहरूले काम गर्नुपर्छ अमेरिकाको शत्रु तिमीहरूको पनि शत्रु हो होइन तिमीहरूको राष्ट्रिय कानुनभन्दा हाम्रो एमसिसीको धारा चाहिँ माथि हुन्छ भनेर उसले राख्यो उसको हित त हेरिसक्यो त अब हामीले हाम्रो हित हेर्ने हो अमेरिकाले उसैले फिर्ता लग्यो भने ठिक छ नभए हामीले खारेज गरिदिनुपर्छ जनताले त खारेज गरिदिइसक्यो अब संसद छ जनताको भनौँ न प्रतिनिधिहरूको थलो भनेर चिनिने त्यो संसदले पनि जनताको अहित हुने काम गर्छ भने त्यसको विरुद्ध त्यसमाथि धारा उल्न नेपाली जनता तयार छन् र गर्छन् त्यो
जति पनि के अब यसको अर्थ के हो भन्नुहुन्छ भने एमसीसी नेपालको संसदबाट पारित गर्नु भनेको त्यसलाई युद्धको विभीषिकामा होग्नु हो नेपालको यो लोकतन्त्रलाई सिध्याउनु हो नेपाललाई अस्तव्यस्त बनाउनु हो के ओलीले चाहेको समृद्ध नेपाल सुखी नेपालको नारा भित्र पर्छ यो यो पर्छ भने भन्नु पर्यो जनतालाई पर्छ उहाँले त भनिरहनु भएको छ नि पर्छ भनेर जति जति बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो जति बेला पर्छ भनेर हुन्छ जति बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला मैले तपाईँलाई अघिल्लोचोटि पनि तपाईँको मेरो संवादमा मैले भनेको थिएँ विभिन्न कुराहरू उहाँ आफैले पढ्नु भएको छैन कुन चाहिँको कुरो सुनिदिनुहुन्छ होइन र धारणा बनाउनुहुन्छ र पुरै पार्टीलाई बिथोली राख्नु भएको छ एमसिसीको कुरोले उग्रगन्ध बनाइराख्नु भएको छ पार्टीभित्र होइन उहाँहरूलाई नै के भन्नुहुन्छ जनताले पढेका छैन बुझेकै छैन त्यो त्यति हुन्छन् भनेर उहाँहरूलाई नि त्यस्तो उहाँको उठपटाङ कुराको पछि त कसले लाग्दै छ जस्तो समृद्धि ल्याउँछ एमसिसीले भनेर यहाँले भनिरहँदा प्रधानमन्त्री भएकै बखत केपी शर्मा ओलीले त भन्नुभएको थियो नि होइन पटक पटक ताकि यो देशको विकास नचाहनेहरूले एमसिसीको विरोध गरेका हुन् एमसिसी पढ्दै नपढिकन मान्छेहरू बुरो उफ्रिरहेछन् भनेर उहाँले भन्नुभएको थियो नि होइन त्यो त ओलीले पहिले एकचोटि भने होइन र 1 अर्ब 20 अर्ब प्रतिवर्ष आम्दानी हुन्छ महाकाली सम्झौता गरेपछि भने होइन र कति आयो त कि ओली गोजीमा गयो त त्यो ओलीको गोजीमा गएको भए निकाल्न पर्यो राज्यको ढुकुटी यहाँ त आएको छैन त्यसैले यस्ता उठपट्याङ गफ त उनले लगाइराख्छन् पटक पटक लगाइराखे मान्छेहरू हामीलाई विश्वास लाग्दैन त्यस्तो कुरा र नेपाली जनतालाई पनि विश्वास लाग्दैन देउबा र ओलीहरूको स्वार्थ के होला त यो एमसिसीलाई जसरी पनि यत्रो विरोधका बीचमा पनि अगाडि बढाउने भन्ने स्वार्थ छ यो एमसिसी सम्झौता वास्तवमा के हो भन्नुहुन्छ नि यो रणनीतिक महत्त्वको सम्झौता हो यो अमेरिकी स्वार्थको सम्झौता हो यो नेपालको सार्वभौमसत्ता विरुद्धको सम्झौता हो यसो गरे बापत हुने के हो भन्नुहुन्छ भने त्यो परियोजना चाहिँ अहिले नेपालमा बनिराखेको परियोजना त्यही क्षमताको त्यही गुणस्तरको परियोजनाहरू भन्दा 5 गुणा महँगो छ त्यो बढी रेट राखेका छन् त्यो 4 गुणा चाहिँ यिनीहरूले नै हाम गुणा गर्ने हुन् भनेको अब त्यहाँ हाम्रो 13 करोड अमेरिकी डलर उनीहरूले दिने 50 करोड अमेरिकी डलर भनेपछि 63 करोड अमेरिकी डलर भयो हो 63 करोड अमेरिकी डलरमा जम्मा जम्मै लागत भनेको के हो भन्नुहुन्छ भने 15-17 करोड अमेरिकी डलर हो 15-17 करोड अमेरिकी डलर बाँकी यी सबैले खाने हुन् त्यो यो खानालाई त यिनीहरूको हारलो चल्याएको छ त कुनैमा पनि कर लाग्दैन त्यहाँ काम गर्ने कर्मचारीहरूलाई जति चाहिँ तलब तोक दिएको पनि भयो कर लाग्दैन जति पनि हान पार्न लाग्ने त्यसैले यो जम्मा जम्मी आफ्ना केही मान्छेहरूलाई त्यहाँको जागिरे बनाउने र अनेत्र स्रोतबाट त्यसको नाममा पैसा खाने उनीहरूको अरू छँदै छैन जम्मा पैसाको भन्ने कुरा हो आफूले राष्ट्रलाई त्यसले घाटा गर्छ भन्ने कुरामा उनीहरूले आँखा चिम्लिएका छन् जस्तो राष्ट्रको अहित हुन्छ भन्ने उहाँहरूले जान्दा जान्दै पनि त्यो केही पैसाको लोभमा मात्रै हो त यसो गरेको हो नि किन होइन त नभएदेखि त्यस्तो तपाईँले एमसिसी सम्झौता त पढ्नुभएको छ नि मैले एकचोटि सुनाएको पनि हजुर आफैले पनि पढ्नु भएको छ आफैदेखि के हो यो विषयमा जान जाने नेपालको राष्ट्रिय कानुन र एमसिसीको धारा बाजिएमा एमसिसीको धारा लागू हुनेछ भनेर भनेको के हो त क्या त्यो नेपालका राष्ट्रिय कानुनभन्दा माथि हुने गरी जाओ 50 करोड अमेरिकी डलरको परियोजना चाहिन्छ त नेपाललाई उन्नति गर्नलाई यिनीहरूले कतिसम्म खाइसके अहिलेसम्म कति अरब छिनायो होला विचार गरौँ त खरबौँ खाइसके यिनीहरूले घुस खाएरै पनि अरबौँ खरबौँ यिनीहरूले खाइसके भने पैसाका लागि त्यो पैसा खानका लागि देशै खानतिर पनि लाग्छ होइन किन गरेर त भने यति ओम्नी गरेन नि मान्छे मरिरहेको छ पेटपेटी मान्छे मरेको छ कोरोनाका कारणले यिनीहरूले चाहिँ त्यो औषधिमा सेनिटाइजरमा मास्कमा खाएनन् भनेको यी पेटमा हरि भन्छ नि पेटमा भरि भएका मान्छे भनेर यी त राक्षसको नयाँ अवतार हुन् यिनीहरू नेपाली जनताका चाहिँ भनौँ रगत पसिना चुस्ने हुन् यिनीहरूलाई के छ त देश बनाउने सोचेको छ त देश बनाउनु सोचेको भए एकचोटि गल्त गर्छ त मान्छेले
अब अहिले पाँचौँ चोटि शेर्पाहरूको के भयो त कुन क्षेत्र चाहिँ सुधार भयो शेर्पाहरूको पालामा भन्न सक्नु पऱ्यो नि यो क्षेत्र चाहिँ मेरो पालामा एकदम आमूल परिवर्तन भयो यो छ छ त केही त्यही तलसम्म झन् घुसखोरीले चाहिँ नि प्रश्रय पाएको होइन र काङ्ग्रेस साथीहरूलाई भनौँ न काङ्ग्रेस साथीहरूलाई चित्त दुख्ला तर के आफ्नो नेतातिर फर्केर कहिले हेर्नु भएको छ उहाँको कमाइको स्रोत के हो आम्दानीको स्रोत उहाँको जीवनचर्या कसरी चलिराखेको छ के गर्दै हुनुहुन्छ देशप्रति कसरी सोच्नु भएको छ जनताप्रति कसरी सोच्नु भएको छ रो यत्रो बढ्दो बेरोजगार छ यसको समस्या समाधान गर्ने उपाय के सोच्नुभयो आफ्नो नेताले उहाँहरूले त पक्कै सोच्नु भएन नि त अनि कसले सोधिदिन्छ त नि हाम्रो देशको भाग्य र भविष्य हाम्रो देशको चाहिँ नि उज्जवल भविष्य कसले सोधिदिने त हामीले सोच्ने हो नि हामीभित्रकै नेताहरूले सोच्ने हो नि अब एलियन ल्याउने कुरो भए हामी भित्रबाट खोज्ने हो नि हामी भित्रबाट खोज्दा फेरि त्यही हिजै काम नगरेका मान्छे खोज्छौँ भने हामीमा गल्ती छ नि त त्यसैले यस्ता व्यक्तिहरूबाट देशको विकास सम्भव होला देशको उन्नति सम्भव होला भनेर हामीले कल्पना गर्नु हुँदैन त्यो 55 डिग्रीको तातोमा काम गर्न जानको लागि दिने एउटा कागजलाई पनि यिनीहरू हजारौँ लिन्छन् ती पनि ठगिरहेका छन् अझै भनेको के हाम्रा नेताहरू हाम्रो पक्षमा काम गरिरहेका छन् त अनि जम्मा जम्मी पैसा कुरो होइन यो खाना पाएको छैन यो अहिले तपाईँहरू जो सडकमा हुनुहुन्छ एमसिसीका विरुद्धमा एमसिसीका विरुद्धमा जस्तो राज संस्थापक सदारहरू र तपाईँहरू जो गणतन्त्र पक्षधारहरू जो जो हुनुहुन्छ तपाईँहरू एकै ठाउँमा यसरी अगाडि बढिरहँदा कतिपयले चाहिँ अब यो राजावादी र गणतन्त्रवादीहरू मिलेर अहिलेको व्यवस्था नै बाहिर हेर्दा गणतन्त्रवादी जस्तो देखिए पनि यिनीहरू पनि राजावादी नै हुन् भनेर त्यो आरोप पनि लगाउन थालिसके यसका विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ होइन आरोप त उहाँहरूले आफू अनुकूलको लाउने त हो आफू अनुकूलको लाउने आरोपित गराइदिने लाञ्छित गराइदिनेहरूलाई त्यो उहाँहरूको पुरानै शैली हो त्यसमा त्यो नयाँ विषय केही पनि होइन तर विषय के हो भन्नुहुन्छ भने चुरो कुरो चाहिँ के हो भने देशको विरुद्ध गतिविधि हुन लाग्यो गणतन्त्रको नाममा प्रजातन्त्रको नाममा देशको विरुद्ध गतिविधि हुन लाग्यो भने त्यो व्यवस्था फाल्नु जरुरी हुन्छ यदि त्यस्तो गर्ने हो गणतन्त्रको नामै यही ठगिधन्दा हो गणतन्त्र भनेकै यस्तै भ्रमलुट हो भ्रष्टाचार हो घुसखोरी हो तस्करी हो बल्मी चाहिँ हो विदेशी हस्तक्षेपलाई चाहिँ निम्त्याउनु हो भनेर शेरवारजीहरू ओलीजीहरू माधव कुमारजीहरू प्रचण्डजीहरू यस्ता जीहरूले बुझेको हो भने त्यो गलत हो त्यो बुझाइ गलत हो त्यसरी उहाँले सोध्नु सोच्नु भएको छ भने यो व्यवस्था फाल्नु हाम्रो कर्तव्य हो यो व्यवस्था फाल्नतिर लाग्ने हो अब यो जरुरी नै रहेन त अब किनभने यसले काम गर्न सकेन नि त देखियो नि त यो फालेर हेर्ने यो फालेर कुन व्यवस्था यो फालेपछि पनि आउने त प्रजातान्त्रिक व्यवस्थै हो नि त त्यो भनेको के हो भन्नुहुन्छ भने नेपालको माटोमा अब जरुरी रहेको भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी हुने व्यवस्था ल्याउन सक्यो भने काम लाग्छ त्यो मैले पटक पटक भन्दै पनि आएको कुरा र हाम्रो पार्टीले घोषित रूपमा आफ्नो घोषणापत्रमा पनि उल्लेख गरेको कुरा प्रत्यक्ष निर्वाचित कार्यकारी तलदेखि माथिसम्म होइन र अर्को चाहिँ के हो भने सांसदले मन्त्री हुन नपाउने व्यवस्था प्रत्यक्ष र समानुपातिक जुन छ अहिले मिश्रित छ यो मिश्रितलाई छोडेर हामी चाहिँ पूर्ण समानुपातिकमा जानुपर्छ र मात्रै के हुन्छ भन्नुहुन्छ भने सबैको उपस्थिति अनुकूल हुन्छ तर त्यो चाहिँ अहिलेको जस्तो विकृत किसिमको समानुपातिक प्रणालीले हुँदैन यहाँ धेरै कुराहरू आएका छन् जो हाम्रो देशको माटो अनुकूल छैन त्यो व्यवस्थामा राजालाई पनि हटाउने गरी तपाईँहरूले होमवर्क गरिरहनु भएको छ अरे यो एमसिसीको विरोध गरी होइन राजा हटाउने हामीले भन्यो प्रत्यक्ष निर्वाचित कार्यकारी भनिसकेपछि होइन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जस्तो हालिदिनु भने जस्तो के भनिरहेछन् भने प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका रूपमा रहने र राष्ट्र प्रमुख चाहिँ राजालाई राख्ने गरी यति बेला एमसिसीका विरोधमा यो सडकमा रहिरहेकाहरू राजावादीहरू गणतन्त्रवादीहरू भनिएकाहरू सबै एकै ठाउँमा आइसके यो एमसिसीको यो आवरणमा एमसिसी विरुद्धको यो आवरणमा यस्तो खेल पनि भइरहेछ भनेर भन्छन् नि त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र
संवैधानिक राजा भन्ने चाहिँ त्यो राप्रपाको एजेन्डा हो, त्यो हाम्रो एजेन्डा हो त्यही एजेन्डा यो एमसिसीको विरोधमा रहेकाहरू यो फेरि यो हजुरले अहिले जुन भनिराखेको कुरो जुन हो यो चाहिँ फेरि आरोप लाउने कुरा मात्रै हो, यो होइन। देशलाई आवश्यकता पर्दा जनताले जस्तो एक्सन लिन्छ त्यो लिन्छ, त्यो अवश्य भावी हुन्छ। भोलि होइन नेपालमा चाहिँ अब राजसंस्था चाहियो भनेर जनताले भनिदिनु भयो, त्यो म्यान्डेट जनताले दिनुभयो भने के कुन चाहिँको ताकत निस्किन्छ हुँदैन भन्नलाई। त्यसैले जहाँको पनि राजनीति जब हामी लोकतन्त्रमा विश्वास गर्छौँ भने जनताको इच्छा नै सर्वोपरि हुन्छ। जनताले राजा ल्याउन चाहनु भने ल्याउनुहुन्छ, त्यो कसैले रोकेर रोकेन। जनताले राजा फाल्न चाहेर फाल्या त होइन, है जनताले नचाहेर त फाल्या होइन नि। यहाँ भन्न त जे पनि भन्छन्, विदेशीले चाहिँ नि यहाँ टिकी खान नदिएर फाल्या भन्छन्, विदेशीले चाहँदैन सबै कुरा नेपालमा हुन्छ त, हुने भएदेखि विदेशीले चाहेको होइन रे एमसिसी पास गर्न सकेका छन् त छैन। त्यसैले जनताले चाहेको कुरा मात्रै यहाँ लागु हुन्छ। जनताले अब प्रत्यक्ष निर्वाचित कार्यकारी खोज्न लाग्नु भएको छ जनताले अहिले। त्यसैले यो व्यवस्था जरुरी पनि छ देशको सर्वाङ्गीण विकासको लागि, नत्र त यस्ता आउने संसद दुई चारवटा चाहिँ लठुवाहरूले एक ठाउँमा बस्ने अनि मासु र भात खाने, पैसा बिटो लिने, भोट हाल्ने र एउटा अर्को अयोग्य चुन्ने जुन अहिलेको व्यवस्था छ, यो व्यवस्थाको अन्त्य जरुरी भयो। अब यो व्यवस्था टिक्दैन। हुन्छ, आजको लागि कुराकानी यति गराउँछन्, समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ जनसमाजवादी पार्टी नेपालका उपमहासचिव डम्बर कार्कीसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।